श्री मोहम्मद कई मोमिनो ए मंदसुर की बीतक। अब यहाँ से आगे चले सो कहूँ हुक्म हक, सो कहूँ हुक्म हक। प्रकरण 52। उज्जैन में उत्सव। यहाँ से आए सीतामऊ, तहाँ से नौलाए, तहाँ से आए उज्जैन। 28 मजले भई, 28 मजले भई। यहाँ से आए सीतामऊ। बितक चर्चाका रसिक श्रोताहरू, भावुक आत्माहरू, सबैलाई आजको 63वां क्लासमा हार्दिक स्वागत गर्दै सबैको श्री चरण कमलमा म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी पछिल्लो क्लासमा मन्दस्वरको बितकलाई सुन्दै थियौँ। उदयपुरबाट अगाडि बढ्नुहुन्छ। उदयपुरबाट रामपुरा दुधलाई हुँदै मन्दस्वरमा जानुहुन्छ। मन्दस्वरमा विशेष गरी मोमिनहरूको भेष बदल्ने प्रसङ्ग अनि इब्राहिमको प्रसङ्ग आदि मुख्य प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। त्यहाँबाट पनि अगाडि निस्किनुहुन्छ। प्राण्यजी महाराजले पहिल्यै दुधलाईबाट नै मुकुन्ददासजीलाई औरङ्गाबाद पठाउनु भएको थियो र औरङ्गाबादमा गएर मुकुन्ददासजीले औरङ्गाबादका राजा राजसिंह, औरङ्गाबादका राजा भावसिंह हाडासँग सम्पर्क गरेर प्राण्यजी महाराज औरङ्गाबाद जाने तय हुन्छ। त्यसपछि उहाँलाई निम्तो गरिन्छ। प्राण्यजी महाराज मन्दस्वरबाट अब अगाडि बढ्नुहुन्छ। कहाँ जानुहुन्छ, के कस्ता बितकहरू हुन्छन्, चौपाई स्वयंले बताउनेछ। प्रकरण 52मा हामी छौँ। अब 1 नम्बरदेखि हामी अगाडि बढौँ। यहाँ से आए सीतामऊ। यहाँ से भनेको मन्दस्वरबाट, आए सीतामऊ, मन्दस्वरबाट सीतामऊ जानुभयो। हजुरले उदयपुरदेखि क्रम लेख्दै लेख्दै जानुहोस् बितकमा। उदयपुरमा लादु मसानीजीको घरमा बस्नुहुन्छ, तलाउमा जानुहुन्छ, फेरि उदयपुर आउनुहुन्छ, अनि अगाडि रामपुरा दुधलाई हुँदै मन्दस्वर, मन्दस्वरबाट सीतामऊ नौलाई हुँदै उज्जैन आइपुग्नुहुन्छ। उज्जैनसम्म आइपुग्दाखेरि प्राण्यजी महाराजको यात्रा 16,433 किलोमिटर भइसकेको हुन्छ। 16,433 किलोमिटर। उज्जैन एक प्रख्यात ठाउँ हो जहाँ कुम्भ मेला पनि लाग्ने गर्छ र उज्जैन राजा भर्तृहरि, राजा विक्रमादित्यको नामले पनि प्रसिद्ध छ। उज्जैनमा राजा भर्तृहरि हुनुभयो जसले 3 शतक लेख्नुभयो अनि उहाँकै भाइ विक्रमादित्य, उहाँले राज्य गर्नुभयो। नेपाली समुदायमा प्रसिद्ध विक्रम सम्वतको प्रचलन राजा विक्रमादित्यले सुरु गर्नुभएको थियो। उहाँ पनि उज्जैनकै हुनुहुन्थ्यो। तहाँ से आए उज्जैन 28 मजले भई। 28 मजले, मजले भनेको स्थान, यानी कि 28वटा प्राण्यजी महाराजको पत्रावनी भयो अलग अलग घरमा। यसको मतलब उज्जैनको बितक के हो त भन्दाखेरि सुन्दरसाथको घरमा प्राण्यजी महाराजको पत्रावनी 28वटा भयो त्यो। 2 नम्बरमा जाउँ। भादौ सुदी छठको, भदौको महिना, सुदी शुक्ल पक्ष, छठ षष्ठी तिथि। रहे धनबाई के घर। धनबाई सुन्दरसाथको नाम। भाइ भगवान चौधरी। भाइ भगवान चौधरीले इमान ल्याया यिन पर।
निजानन्दको मार्गमा इमान बराबर विश्वास ल्याउनु भयो। 3 नम्बर, इन्होंने उत्सव किया, इन्होंने इनले उत्सव किया, उत्सव गरे, बाबूजी है नाम, उत्सव करने वाला को थिए बाबूजी। नानजी बेटा तिनका, बाबूजी का बेटा नानजी। श्रीराज पधारे मेडी ठाम, श्रीराज प्राणजी महाराज पधारे, पधार्नुभयो मेडी ठाम भनेको अर्को ठाउँमा, दोस्रो ठाउँमा जानुभयो। त्यसपछि बुला बेटा भगवानका, भगवान नाम, भगवान जी का छोरा बुला, बुला भनेको नाम, छोराको नाम। कान्छी भाइ मन, कान्छी भाइ अनि मन भनेको पनि नाम। कान्छी भाइ, मन भाइ, दामोदर दास, धन भाइ, ल्याए इमान मोमिन, मोमिन बनेर यिनीहरूले इमान ल्याए। 5 नम्बरमा आउनुहोस्। लालजी इत आइया, बुला बेटा इनका, लालजी नामका सुन्दर साथ इत आइया धर्ममा आए। बुला बेटा इनका, बुला उनका पुत्र थिए और कान्छी दोस्रो छोरा कान्छी। बेनी भाइ इनका आया, बेनी भाइ पनि धर्ममा आए। 6 नम्बर, लालजी उत्सव किया, लालजीले उत्सव गरे। पधराए श्रीराज, मोहन के घर उत्सव, मोहनको घरमा उत्सव भयो। पुरै मनोरथ काज, प्रणजीले मनोरथ पुरा गरिदिनु भयो। ए जो श्रीराम आइया, आया धनजी से ठाम, श्रीराम आए, धनजी पनि धर्ममा आए। श्रीराज पधारे इनके घरौँ, धर्ममा दीक्षित भएपछि उनको घरमा प्राणजी महाराज पधार्नुभयो। कि पूर्ण मनोरथ काम, पूर्ण मनोरथ चाहना, कामना पुरा गरिदिनु भयो। कान्छी के घर तै रसोई इन, कान्छीको घरमा उनीहरूले रसोईको सेवा गरे। हाउभाउ इन किया, कान्छीले हाउभाउ धेरै गरे प्रेमको। तर बिना अंकुर न होइ मोमिन, अंकुर छैन भने हाउभाउ जति नै गरे पनि मोमिन हुन सक्दैन। उसले आफ्नो अंकुर अनुसार लिए। 9 नम्बर, जीवली के घरौँ पधराए श्रीराज, नाम है जीवली। रसोई भली भान्त सौँ, रसोई भोजनको सेवा भली भान्त सौँ, राम्रो प्रकारले करी श्रीराजकी काज, प्राणजीको सेवाको लागि। काज भनेको सेवा। 10, उका धनजी के घरौँ, उका धनजी नाम, उनको घरमा करी रसोई भली भान्त, राम्रो प्रकारले रसोई गर्नुभयो। मन्दस्वरमा भिक्षा माग्दै घर घर गएर गुजारा गरेको। उज्जैनमा गए पछाडि घरै पछि पधराउने भएर सुन्दर साथहरूले भोजन गराए। त्यसैले जीवन कभी खुसी कभी गम। श्रीराज्यको पधराएके, प्राणजीलाई पधराएर रसोई अरुगाई कर खान्त, भोजन खिलाए कर खान्त चाहनाले, चाहनाको साथमा। बालबाई रसोई करके श्रीराज पधराए घरौँ, बालबाईले रसोई गराएर आफ्नो घरमा पधराइन्। दर्शन किया बुलाएके, बुलाएर दर्शन गरिन्। मनै हर्ष धरौँ, मनमा हर्ष धारण गरेर। भूधर फुलबाई ने श्रीराज पधराइन, रामबाई के घरौँ किए पुरे मनोरथ मन। कान्छी के घरौँ पधराए कर हेत, पधराए कर हेत प्रेमको साथमा पधराए। मुरली आनन्द श्यामजी उनले बुलाए तित, मुरली आनन्द श्यामजी तिनीहरूले बोलाए। पधारे मोहन के घरौँ और साहुकार के, मोहनजी के घरमा साहुकारको घरमा पधारे प्रणजीलाई। भले भावसो पधराए, राम्रो भावनाले पधराए।
श्यामबाईकै घरमा गए। त्यसपछि श्यामबाईको घरमा जानुभयो। यस प्रकारले 14 नम्बरसम्म प्राणजी महाराजको पदरावनीको प्रसङ्ग छ। यो केही अप्ठ्यारो चौपाई छैन, पढ्दै गए हुन्छ। 15 फेर 23वें दिन यहाँ से। कति दिन बस्नुभयो प्राणजी? होइन, 22 दिन बस्नुभयो। 23औं दिनमा चाहिँ हिँड्नुभयो। 22 दिन बस्नुभयो, 23वां दिनमा त्यहाँबाट प्रस्थान गर्नुभयो। भनेपछि 22 दिन कहाँ बस्नुभयो? अहिलेसम्म मलाई लाग्छ 4 ठाउँमा 22 दिन बसेको प्रसङ्ग आउँछ। 22 अङ्कको आधारमा प्रवचन गर्नुहोस् है हजुरले, एक दिन जसले गरे पनि हुन्छ। सद्गुरु महाराजसँग अन्तिम पटक इन्द्रावती 22 दिनसम्म बस्नुभयो। सिद्धपुर भगवानकोमा 22 दिन बस्नुभयो। अनि नौतनपुरीबाट गएका नागजी, प्रेमजी र सङ्गजी दिल्लीमा 22 दिन बसे। प्राणजी महाराज उज्जैनमा 22 दिन बस्नुभयो। 4वटा 22 दिनको बितक। मैले अङ्क 3 को आधारमा दिल्लीको बितकलाई विवेचन गरेको छु। 3 को आधारमा प्राय 3 जस्तो हुन्छ। 22 दिन, 22 उज्जैनमा पनि 22 अनि दिल्लीमा पनि 22 दिन नागजी, प्रेमजी र सङ्गजी गएर बसेको प्रसङ्ग आउँछ। बितकलाई अलग अलग कोणबाट कसरी विवेचन गर्ने भन्ने कुरा हो। अब नेक्स्ट सत्सङ्गको प्रवचनमा गीता दिदीले 22 अङ्कको आधारमा प्रवचन गर्नु। औरङ्गाबाद वृत्तान्त। अब जाउँ प्रकरण 53। औरङ्गाबादमा पुग्दाखेरि प्राणजी महाराजको यात्रा 17,143 किलोमिटर भएको हुन्छ। 17,143 किलोमिटर पैदल यात्रा। र औरङ्गाबादको राजाको नाम हो भावसिंह आडा। आउनुहोस् 53मा विलम्ब नगरिकन प्रवेश गरौँ। राणा के मुलुक से आए रामपुरे के ठौर। उदयपुरदेखि तान्नुभयो प्रसङ्ग यहाँ लालदासी महाराजले। राणा के मुलुक से, राणा भनेको राजसिंह राणा, राजसिंह राणा भनेको को? उदयपुरको राजा। उदयपुरको राजाको भाइको नाम के हो? ल ठिक छ। राजसिंह राणाको मुलुक भनेको उदयपुरबाट आएर रामपुरेकै ठौर, रामपुरामा बस्नुभयो। दुधलाई डेरा किया, दुधलाईमा आएर डेरा गर्नुभयो। तहाँ किया दज्जालेश्वर, त्यहाँ दज्जालेश्वर मचायो। तब वहाँ से मुकुंद दास को और जो केशव दास खिमाई और बल्लभ भेजे भापसिंह पास। त्यहाँ मुकुन्द दासजीलाई मात्रै पठाउनु भयो भनेर भनिएको थियो। अहिले यहाँ अरू 4 जना साथीहरूको नाम पनि आयो। मुकुन्द दासजीसँग 4 जना, मुकुन्द दासजी 1 जना, केशव दासजी 2 जना, खिमाईले 3 जना, बल्लभजीले 4 जना। भेजे भापसिंह पास। भापसिंह आडाकोमा कहाँदेखि पठाउनु भएको हो? दुधलाईदेखि। यो चाहिँ ध्यान दिनुहोस्, यो सम्भावित प्रश्न हो। प्राणजी महाराजले भापसिंह आडाकोमा मुकुन्द दासजीलाई कहाँबाट पठाउनु भयो? प्रश्न। उत्तर दुधलाई। 10 मा 10 आयो। 3 मा जाउँ अब। गए भापसिंह के उता। यो चाहिँ पुरानो प्रसङ्ग, प्राणजी अहिले गइसक्नु भएको छैन। यो चाहिँ कहिलेको भने प्राणजी महाराज दुधलाईमै हुँदाखेरि जब मुकुन्द दासजी जानुभयो, त्यति बेला मुकुन्द दासजीले औरङ्गाबादमा गएर के गर्नुभयो भनेर यो मुकुन्द दासजीको बितक हो। यो प्राणजीको बितक होइन। एकछिन पछि मात्रै प्राणजी महाराजको मिलाप हुन्छ। यो मुकुन्द दासजीको बितक हो।
गए भापसिंह के उता भापसिंहकोमा गए मुकुन्ददासजी र साथीहरू। केशव बल्ल बैठे दुकान। केशवदासजी बल्लभदासजी दुकानमा गएर बसे। खिमाई भाइसँग रहे। खिमाई भाइ साथमा बसे। मुकुन्ददास निर्गुण जान। मुकुन्ददासले पनि त्यो समयमा निर्गुण भेष धारण गर्नुभएको थियो। किनभने सबैलाई प्राज्ञजीले पहिरन बदलिदिनु भएको थियो। मुकुन्ददासजीले पनि अब निर्गुण भेष धारण गरे। औरङ्गाबाद जाँदाखेरि 4 महिनामा केतेक महिने फिरे भेष राखे निर्गुण। केतेक महिने बराबर कति महिना, अब 6-7 महिना होला। फिरे भनेको भट्किए त्यहाँनिर। भेष राखे निर्गुण, निर्गुण भेष राखेका छन्। वेदान्तको पक्ष खोजिया, वेदान्तको पक्षको खोज गर्नुभयो। त्यहाँ भनेको तारतम पनि अगाडि छ, वेदान्त अर्कोपट्टि। तारतम र वेदान्तलाई दुईपट्टि राखेर वेदान्तमा तारतमको लागि के सङ्केत छ त्यसको खोज गर्नुभयो गहन। रहे बिच निर्गुण, निर्गुण भेषमा रहेर 6-7 महिना भट्किँदाखेरि पनि राजासँग भेट हुन पाएन। 5 नम्बरमा जब लगे मुरकने। मुरकने भनेको फर्किने, फर्किनु। मुरक्ना भनेको फर्किनु। जब फर्किन लागे तब दिल में किया विचार। दिलमा विचार गर्नुभयो, मैं फिरा जाऊँ, मैं फिरा काहीँ जाऊँ, म खाली हात फर्केर किन जाऊँ। किनभने एउटा आश राखेर प्राज्ञजीले पठाउनु भएको छ। म खाली हात, मैले त राजालाई भेट्नै सकिनँ, यो उत्तर लिएर म जाऊँ। यस्तो आयो उहाँलाई। तब दिल में किया विचार, मैं फिरा कहीँ जाऊँ, म खाली हात फर्केर किन जाऊँ। कि 6-7 महिना दुःख गरेर राजालाई एउटा खबर पनि सुनाउन मैले सकिनँ भनेर यो लाचारीको जवाफ लिएर म प्राज्ञजी महाराजको अगाडि उभियौँ। जनाऊ जित व्यवहार। जनाऊ भनेको भनौँ, जित जहाँ, व्यवहार आफ्नो व्यवहारको विषयमा। म आफ्नो व्यवहारको विषयमा यो भनौँ। त्यसैले मैले आत्मा बल राखेर अझै के गर्नुपर्छ, खोज गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। 6 नम्बरमा आउनुहोस्। अब के गर्नुभयो भन्दाखेरि हेर्नुहोस् है, मुकुन्ददासको बितको यो। भिख मागे 2 रुपैयाँ। 2 रुपैयाँ भिख माग्नुभयो। बाटामा बसेर कति दिन बस्नुभयो नि। त्यति बेला 2 रुपैयाँ भेला पार्न सजिलो थिएन। भिख मागेर बस्नुभयो। घर घर जानुभयो या बाटोमा बस्नुभयो। अनि 2 रुपैयाँ जम्मा भए पछाडि ए ताके लिए वस्त्र। 2 रुपैयाँले एउटा वस्त्र किन्नुभयो, रेशमको वस्त्र। थैला रेशमी बनाएकी, त्यो रेशमी कपडाको थैलो बनाउनु भयो। अनि प्रसाद थैली गरी तत्पर, त्यो थैलीभित्र प्रसाद राखेर तयार गर्नुभयो। तत्पर, तयार। प्रसाद के राख्नुभयो भन्दाखेरि 7 नम्बरमा आउँदैछ। प्रश्न भागवत वेदान्त के ले डारे थैली में। रेशमी कपडाको थैली बनाएर के गर्नुभयो, भित्र भागवत र वेदान्तको प्रश्न तयार पार्नुभयो र थैलीभित्र हालिदिनु भयो। एक प्रसाद की थैली कर, प्रसादको थैली बनाएर किया मिलाप 300। 300 भनेको राजासँग मिलाप गरे भनेर मिलापै गरिहालेको अहिले हो छैन। मिलाप गर्न हुने तयार बने, तत्पर रहे। मिलाप गर्न भनेर हिँडे, मिलाप भइहालेको छैन है, ध्यान दिनु। 8 नम्बर। महन्त रामदास रहे, तिन देखे बिच बाजार।
एक महन्त रहेछन् राजाको त्यहाँ, राजाले राखेको महन्त। तीन देखे बीच बजार, रामदास महन्तले देखे बजारको बीचमा मुकुन्द दासजीले। मिले मुकुन्द दासको, मुकुन्द दाससँग मिले अनि पहुँचाया नाले पार। मुकुन्द दासलाई सोधे, कहाँ गएको तिमी? राजालाई भेट्न। किन? राजासँग धर्म चर्चा गर्न। ए धर्म चर्चा गर्ने भने पछाडि रामदास महन्तले सोचे, अब राजासँग धर्म चर्चा गरे पछाडि राजालाई इम्प्रेस गर्छ यसले, अनि मलाई राजाले निकाल्दिन्छ भने महन्तले सोचेर के गरे, पहुँचाए नाले पार। पिट्दै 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 एउटा खोला कटाइदिए। पिटेर पिटेर लगेर पारी पुर्याइदिए। रामदास महन्तले 2-4 जना केटाहरू भेला पारेर अनि के भनेर धम्किदिए भने, पारी पुगेपछि जो औरंगाबाद रहेगा तो हम मारेंगे फिर। यदि औरंगाबादमा रहने भने म फेरि पिट्छु, फर्केर नआउनु। जो बद्राह करे भावसिंहको, बद्राह भनेको मिसगाइड भनेको दिग्भ्रमित, दिग्भ्रमित क्या, उसको लागि दिग्भ्रमित नै हो। पथभ्रष्ट, अब कुन शब्द बुझ्नुभयो त्यही लेख्नुहोस्। मिसगाइड बुझ्नुभयो भने त्यही लेख्नुहोस्, दिग्भ्रमित बुझ्नुभयो भने त्यही लेख्नुहोस्, पथभ्रष्ट बुझ्नुभयो भने त्यही लेख्नु। बद्राह भनेको नराम्रो मार्गमा लगायो भने, तो हम मारे दोस्रो बेर फेरि यस्तै पिटाइ दोस्रो चोटि हुनेछ तिमीलाई। यूं करके जब छोडिया तब मुकुन्द दास किया विचार। 6-7 महिना पछाडि यसो हिम्मत आएको थियो, म जसरी पनि सन्देश पुर्याउँछु भनेर। रामदास महन्तले पिटेर पिटेर खोला कटाइदिए। यूं करते जब छोडिया तब मुकुन्द दास किया विचार। मुकुन्द दासजीले विचार गरे, दज्जाल मिल्ने न देवही, मै हूँ खबरदार। यी दज्जालहरू मिलेर मलाई राजासँग मिल्न दिँदै छैनन्, अब म अझै खबरदार हुनुपर्छ भनेर होसियार हुनुभयो। 11 एक देहुरा देवीका मै बैठौँ छिपके तिनमै। राजाको महल अगाडि एउटा मन्दिर थियो देवीको, देहुरा भनेको मन्दिर। मै बैठौँ छिपके तिनमै, म लुकेर त्यहाँनेरि बस्नेछु। उता भावसिंह आव त, भावसिंह पूजा गर्नको लागि आउनेछ, पाती देऊ हातमे, तब म मेरै हातले चिठी दिन्छु भनेर राजाको महलको छेउमा देवीको मन्दिरमा त्यहाँनेरि राति नै गएर लुकेर बसे। ऐसा विचार करके जाए छिपके बैठे त, मन्दिरभित्र गएर लुकेर बसे मुकुन्द दासजी। जब भावसिंह आइया, जब भावसिंह आए, पाती प्रसाद दिया ती त, पाती भनेको चिठीको प्रसाद दिनुभयो मुकुन्द दासजीले। भावसिंह शिर चढाएके लै थैली उस वखत। भावसिंहले आफ्नो शिरमा राखेर त्यो थैलीलाई, प्रसादलाई सम्मानपूर्वक ग्रहण गरेर त्यो समयमा लिएर गए। भित्र जाएके बुलाए, आफ्नो दरबारभित्र पसेर बुलाए मुकुन्द दासको तिता मुकुन्द दासजीलाई। पूछी हकीकत श्रीराज की, कहाँ है स्वामी कृष्णदास। बोलो श्री प्राणनाथ प्यारे की। भित्र बातचित भए पछाडि मेरो गुरुजी हुनुहुन्छ, कृष्ण लीलाको यस्तो विशाल चर्चा गर्नुहुन्छ कि कृष्णको लीला नै सामान्यमा प्रकट हुन थाल्छ। भनेपछि राजाले के भने, त्यसो भए स्वामी कृष्णदासजी कहाँ हुनुहुन्छ भनेर सोधे। प्राणनाथजीलाई राखिदिएको नाम राजाले।
तुमको क्यों कर भेजिया, तिमीलाई किन पठाएको हो, कहो अपनी दिल आस, आफ्नो दिलको अभिप्राय भन। 15 खोल पाती पढ्ने लगा, चिठी खोलेर पढ्न लागे। मिने प्रश्न भागवत, भागवतको प्रश्न। और लेखे वेदांत के, त्यो चिठीमा वेदान्तका प्रश्न थिए। विचार होने लगा ती त, त्यहाँनेरि विचार चर्चा हुन थाल्यो। 16 तहाँ दज्जाल बैठा था रामदास महन्त। रामदास महन्त पनि छेउमै छ राजाको, उनै हो दज्जाल। तिन ईर्षाके कहे वचन, उसले ईर्ष्या गरेर बोल्यो। स्वरूप वे विराजत, स्वरूप भनेको राजा, वे जो विराजत त्यहाँ विराजमान थियो राजा, उसको अगाडि ईर्ष्याले बोल्न थाल्यो। के भनेछ भन्दाखेरि, ए दौ कृष्ण बताओ त, जो कहूँ न शास्त्रों में, इनका मुख न देखिए, चर्चा कैसे इनसे। भन्न त तीनटा कृष्ण भनेको थियो, तीनटा कृष्ण भनेको थियो। ऊ के भन्छ, ए दौ कृष्ण बताओ त, यो त दुईटा कृष्ण बताउँछ राजा। महाराज, यो नयाँ आएको साधु छ नि, जसले कृष्णदासको आफ्नो गुरुको चर्चा गर्दैछ, थाहा छ, यसले त दुईवटा कृष्ण बताउँछ। कृष्ण पनि दुईटा कतै हुन्छ, एउटै हो। बजारमा तीनटा कृष्णको त्रिदलीला सिकाएको थियो, एउटा चाहिँ भुलेछ। जो कहूँ न शास्त्र में, त्यो कहीँ शास्त्रमा लेखेकै छैन। राजाले शास्त्र पढोस् न, थाहा पाओस्, जे भन्दिँदा नि भइहाल्यो नि। इनका मुख नदेखिए, यसको मुख पनि नहेर्नुहोस्। चर्चा कैसे इनसे, अनि योबाट कसरी चर्चा हुन सक्छ, जबकि वो नभएको कुरा बताउँछ। तब भापसिंह बोलिया, भापसिंहले भने, ऐसी काय गौतम, रामदासजी चुप लाग्नुहोस्, यस्तो किन भन्छौ, ये तो भला कहता है। मुकुन्द दासजी राम्रै कुरा गर्दैछन् त, निज स्वरूप बताव त हम, मलाई परमात्माको निज स्वरूपको विषयमा यिनले बताइरहेका छन्। भापसिंह जानिया ए दज्जाल हरामखोर। भापसिंहलाई पनि थाहा भयो कि यो रामदास महन्त जसलाई पूजा पाठमा राखिएको थियो, वो त दज्जाल हरामखोर निस्क्यो। ए है इनका दुश्मन। ए मुकुन्द दासजीको त यो त दुश्मन पो रहेछ, तो कर त यता स्वर। त्यसैले यसरी यति आवाज मचाइरहेको छ यसले। 20 राजाले भने, ठौर देव मुकुन्द दास को हमारी हवेली पास। मेरो हवेलीकै पासमा मुकुन्द दासलाई एउटा बस्ने ठाउँ दिनु। तब रामदास बोलिया, रामदासले भने, इनकी सेवा की हमें आस। महाराज, मुकुन्द दासजीको सेवा म गर्छु, मलाई सेवा गर्ने आश छ। उतारे हम अपने घरौं, तब मुकुन्द दास कहे, उतारे हम अपने घरौं, म मेरै घरमा लगेर राख्छु नि मुकुन्द दासजीलाई। तपाईँको त्यो हवेलीको ठाउँमै चाहिँदैन, म छु नि सेवा गर्ने, मलाई आशा छ सेवा गर्ने, मलाई दिनुहोस् सेवा गर्न। मुकुन्द दासले भन्नुभयो, इन सेवा हमारी भली करी, पीठ देखाई उन। मुकुन्द दासजीले भन्नुभयो, रामदास महन्तजीले त मलाई पहिल्यै सेवा गरिसक्नु भएको छ, नपत्या हेर्नु त भनेर पीठ देखाइदिनु भयो। त्यो पिटेको गएकै छैन, चोट देख पीठ भापसिंहको बडा जो हुआ दुःख। मुकुन्द दासजीको पीठ देखेर भापसिंहलाई बडा दुःख भयो। धक्का दे उठाए दज्जालको बुरी गाली दै मुख, धक्का दिएर निकालिदिए रामदास महन्तलाई, बुरी गाली दै मुख, एकदम नराम्रो नराम्रो मुखले गाली दिएर निकालिदिए। जो मेरे यहाँ आव त, ताकि ऐसी सेवा करो त, जो मसँग आउँछ यहाँ
उसको यसरी सेवा गर्छौ तिमी, निकसौ हमारे देश से, मेरो देशबाट निक्लेर गइहाल, जाऊ देशमै, ती त अर्को जुन देशमा जान्छ त्यसैमा जाऊ भनेर तुरुन्तै देश निकाला गर्थे। भागवतमा भनेको छ ब्राह्मणहरूको यदि अपमान गर्नु छ भने उसको शिरलाई कपाल खौरिदिनु, शिरको कपाल खौरिदिएर, योभन्दा ठुलो अपमान ब्राह्मणको हुँदैन। ब्राह्मणको धनलाई लुट्नु भनेको मृत्युभन्दा ठुलो अपमान हो र आफ्नो स्थानबाट बाहिर निकाल्दिनु भनेको ब्राह्मण धर्मको वध हो। वपनम द्रविडा दानम थानान्निर्यापणम तथा एष हि ब्रह्मबन्धूनां वधो नान्यस्ति दैहिक भनेर ब्राह्मण वधको कुरा गरिएको छ। यदि ब्राह्मणलाई मृत्युभन्दा ठुलो दण्ड दिनु छ भने या त उसको शिर खौरिदिनु पर्यो, या त उसको धन छिन्नु पर्यो, या त स्थानभन्दा बाहिर निकालिदिनु पर्यो। त यहाँभन्दा ठुलो कारबाही के हुन सक्छ? 24 मुकुन्ददास की निशा करी प्रश्न पूछे पण्डितन। मुकुन्ददास की निशा भनेको दिलासा दिनु, सन्तोष दिनु, न्याय गर्नु। मुकुन्ददासजीलाई न्याय दिएर प्रश्न पूछे पण्डितन। पण्डितहरूले अरू पण्डित पनि छन् दरबारमा, ती पण्डितहरूले प्रश्न सोधे, करो इनका जवाफ होए दिल रोशन। यदि पण्डितहरूले सोधेको प्रश्नको जवाफ दियो भने मुकुन्ददास चाहिँ, अनि मेरो दिल खुश हुनेछ। मलाई तो उतना पता नहीं है हमको शास्त्र की बात। यी पण्डितहरूसँग कुरा गर्ने हो भने अनि यिनीहरूले भन्ने छन्, आया न जवाफ उनको निन्दा लगे गर्ने। पण्डितहरूलाई जवाफ आएन, निन्दा गर्न लागे। अहिले आएर यो सभाको बीचमा अकस्मात यसरी प्रश्न सोधेर हामीले गाल पार्ने हो? हाम्रा पनि गुरु छन्, हामी पनि तयारी गरेर आएको, ऊ तयारी गरेर आएको, हामी बिना तयारी कसरी हुन्छ भनेर पण्डितहरू उफ्रिए। तब भावसिंह वर्जिया, भावसिंहले वर्जित गरे, रोके, चुप लाग तिमीहरू, आव त न जवाफ तिमीहरूलाई जवाफ आउँदैन भने निन्दा गर्छौ। यस्तो कुरा सुनेपछि मुकुन्ददासले भने, कैया मुकुन्ददास ने पंडित जो पूछे जो प्रश्न मैं ताको उत्तर देऊं, इनका मनाऊ मना। राजा, हे महाराज, एउटा कुरा गर्छु म। यी पण्डितजीहरू र म एक ठाउँमा बसेर हामी शास्त्रार्थ गर्छौं। पण्डितजीहरूलाई बोलाउन दिनुहोस्, उनका को विद्वानहरू बोलाउनु छ, उनीहरू बोलाएर ल्याउन्, उनीहरू तयारी गरेर आउन्, तब पनि म यिनीहरूसँग शास्त्रार्थ गर्छु। यिनीहरूको उत्तर म दिन्छु, यिनीहरूको मन बुझाइदिन्छु म। मैं पूछूं जो इनको, ये ताको दे बताए। अनि यो पनि हो कि म जो यिनीहरूलाई सोध्छु उनीहरूले त्यसको जवाफ दिनुपर्छ। जो हारे दो मिने, अनि यस्तो शर्त राखौं, दुईटाको बीचमा जसले हार्छ सो पनही बाँध के फिराए। हार्नेलाई चप्पलको माला लगाएर घुमाउने। पनही भनेको चप्पल। शास्त्रार्थ गरौं, जसले हार्छ चप्पलको माला लगाएर बजार घुमाइदिने। प्रश्न 80 पण्डितौं लिखे। पण्डितहरू मिलेर उनीहरूको गुरु व्याकरणका विदहरू बोलाएर मिलेर 80 वटा प्रश्न लेखे। 23 मुकुन्ददासले 23 वटा प्रश्न सोध्नु। 15 दिन की मोहलत दई, 15 दिनको समय पनि। क्यों ये वही विश्वास, कसरी यस विषयमा विश्वास ल्याउन सक्छन् उनीहरूले, त्यसको परीक्षा गर्नको लागि।
पण्डित रोज पावत रुपैयाँ 10-20। त्यहाँका पण्डितहरूले नित्य 10-20 रुपैयाँ पाउँदो रहेछन् नित्य। जब उत्तर दियोगे प्रश्न का तब हम करे बक्सिस। राजाले पैसा पनि रोकिदिए नित्य। यदि प्रश्नको जवाब दिने भने मात्रै फेरि म तिमीहरूलाई दिने पैसा दिन्छु भनेर अब पैसा पनि बन्द भयो। 30 मुकुन्ददास ने उसी दिन प्रश्न खोल किए साफ। मुकुन्ददासजीले त्यही दिन सबै प्रश्नको उत्तर खोलेर साफसँग खोलिदिनु भयो, स्पष्टसँग। देव उत्तर हमारे प्रश्न का करो भाव सिंह इंसाफ। र भन्नुभयो, हे पण्डित मेरो प्रश्नको जवाब देऊ, तिमीहरूको मैले दिएँ, भाव सिंहजी इंसाफ दिनुहोस् मलाई। 31 उत्तर तो आवे नहीं तब रात को किया विचार। पण्डितजीलाई उत्तर आएन, रात्रिको समयमा गएर विचार गरे। राति नै चल आए मुकुन्ददास पे। मुकुन्ददाससँग आए, कहे हम पर होतै मार। हे विद्वान महोदय, हामीमाथि मार पर्यो, हामीलाई मार पर्यो। यही शास्त्रार्थको नाममा 10-20 रुपैयाँ आउँथ्यो, त्यो पनि बन्द भयो। हामीलाई प्रश्नको जवाफ पनि आएन, हामीमाथि मार पर्यो भन्दै आए। 32 मा अनि के भने भावनात्मक इमोशनल ब्लैकमेल। जो स्वामी जी यूं ही कैया कि रोटी भानो पंडित ना तो हमारा क्या चारा संतोष पकड़े माना। के भने नि, जो स्वामी जी तपाईको गुरुले नै यूं ही कैया यस्तै भन्नुभएको छ कि पण्डितहरूको रोजीरोटीलाई छिन्दिनु भनेर तपाईको गुरुजीले त्यस्तै भनेर तपाईलाई पठाउनु भएको भए तो हाम्रो के लाग्छ, हाम्रो के उपाय, हामी सन्तोष गरेर बस्छौं भनेर इमोसनल कुरा गरे। तपाईको गुरुजीले नै पण्डितजीहरूको रोजीरोटी नै छिन्दिनु भनेर पठाउनु भएको हो भने ठिक छ, हामी पनि सन्तोष गरेर बस्छौँला भनेपछि दया पलाए मुकुन्ददासलाई। उनीले भने, ना तो हमारा छुटकारा करो। यदि तपाईको गुरुजीले त्यस्तो भन्नुभएको छैन भने हामीलाई छुट्टी दिनुहोस्, छुटकारा करो, यो शर्तबाट मुक्त गर्नुहोस्। हम हारे 10 बेर, एक पटक होइन, 2 पटक होइन, 10 पटकसम्म हामी हार्यौं। तब मुकुन्ददास ने कहा, मुकुन्ददासले भने, हम कहेंगे फिर, म राजासँग फेरि कुरा गर्छु। तब कैया भाव सिंह को, तब गएर भाव सिंहलाई भने, एक क्या उत्तर दे प्रश्न, यी पण्डितहरूले यो प्रश्नको के उत्तर दिन सक्छन्? ये तो लीला अखण्ड की, यो त अखण्ड लीलाको कुरा हो, इनका नपहुँचे मन, यिनीहरूको मन त्यहाँसम्म पुग्नै सक्दैन, के उत्तर दिन्छन्? तब आधा रोज छेकिया। राजाले के गरे? अघि पहिले किन निन्दा गर्यौ, किन विरोध गर्यौ? तिमीलाई पुरै त म दिन्न, आधी मात्रै दिन्छु भनेर पण्डितजीहरूले पाउने आधी पैसा कट्टी भयो, आधा मात्रै दिए। प्रातको मिलके कहिया, प्रातको बिहानको समय मिलेर भने, एक काम किया तुम्हारा हम। मुकुन्ददासले भन्नुभयो, मैले तिमीहरूको काम गर्दै, अब टेन्सन लिनु पर्दैन, चप्पल जुत्ता लगाएर बजारमा डुल्न पर्दैन, छुट्टी। त्यसैले तारतम कसैलाई परास्त गर्नको लागि होइन, सबैलाई रास्ता दिनको लागि हो। कसैलाई हराउनको लागि होइन, धामसम्म पुर्याउनको लागि तारतम हो। 36
दिन दूसरे तिसरे निके दिए जो कान। अब भावसिंहजीलाई दोस्रो तेस्रो दिनमा भावसिंहलाई पनि विश्वास भयो यिनीभित्र तत्त्वज्ञान केही शक्ति छ। निके दिए जो कान, कान दिनु भनेको ध्यानले सुन्नु। तारतम निके सुनिया, राम्ररी तारतमको कन्सेप्ट सुने। होए गई पहिचान भयो। तारतममा विश्वास पुरा आयो राजालाई। बुलाओ श्रीजी साहेब जी को, अशवारी ले तुम, ले हथनी बुंदी असे और घोड़े देते हैं हम। राजाले हुकुम गरे। श्रीजी साहेबलाई बोलाइहाल, स्वागत गरौँ मेरो दरबारमा। अशवारी ल्याऊ तुम, अशवारी साधन ल्याऊ तुम, म अशवारी दिन्छु। अशवारी भनेको साधन, मार्गमा हिँड्ने साधन के? घोडा, रथ, हात्तीहरू। ल्याऊ हथिनी बुन्दी असे, हथिनी हात्ती, बुन्दिया भनेको गाउँको नाम। बुन्दिया भन्ने गाउँबाट हात्ती बोलाओ, हात्तीमा चढाएर स्वागत गरौँ हाम्रो राज्यमा। और घोडे दिँदै म घोडा दिन्छु। हात्ती र घोडामा सवारी गराएर श्रीजी साहेबलाई हाम्रो राज्यमा ल्याउनु पर्छ भनेर उसले घोषणा गर्यो। एक हवेली बुन्दियामै रहने की लख्दै। बुन्दिया गाउँमा एउटा हवेली रहनको लागि चिठीमा लेखेर दिए राजाले। तहाँ श्री बाईजीको राखियो। बुन्दिया गाउँमा त्यो हवेलीमा बाईजुलाई राख्नु। यिन भान्त सिखापन भई यस प्रकारको उपदेश घोषणा राजाले गरे। औरङ्गाबादमा एउटा गाउँ बुन्दिया भन्ने। मुकुन्ददास विदा होए कि लै अशवारी साथ। मुकुन्ददासजी विदा भई लै अशवारी साथ, साथमा घोडा हात्ती लिएर गए। तहाँ से पहुँचे मन्दसोर। औरङ्गाबादबाट मन्दसोर पुगे। खर्ची दही थी हात। बाटोमा लाग्ने खर्च पनि राजाले दिएको थियो हातमा। आए मिले मन्दसोर में ले चले श्रीजी को। आए पहुँचे औरंगाबाद भई मुलाकात हवेली मो। बोलो श्री प्राणनाथ प्यारे की। आए मिले मंदसौर में मुकुन्ददासी मंदसौरमा आउनुभयो। दुधलाईमा ले चले श्रीजी को। त्यहाँबाट हात्तीमा चढाएर प्रेरणाजीलाई, सुन्दर साथलाई घोडा आदिमा चढाएर सवारी गराएर त्यहाँबाट अगाडि बढे। आए पहुँचे औरङ्गाबाद। मन्दसौरबाट सीतामऊ, नौलाई, उज्जैन हुँदै हुँदै उज्जैनबाट फेरि नौलाई, नौलाईदेखि नुनेरे, नुनेरेदेखि बुढानपुर, बुढानपुरदेखि औरङ्गाबाद। अघि प्रकरण 52 को केही चौपाई छुटे जस्तो लाग्यो मलाई। अहिले हेर्दा थाहा भयो। ल यही प्रसङ्गमा हेरिहाल्नुहोस् प्रकरण 52 को 15, 16, 17, 18। फिर 23वें दिन यहाँ से नौलाई आन पहुँचे। 22 दिन, त्यो 22 दिनले यो मेरो 4वटा चौपाई नै खाएछ। 23वां दिनमा उज्जैनबाट नौलाई जानुभयो। फेरि 1 दिन तहाँ रहेके पहुँचे है नुनेरे। 1 दिन त्यहाँ बसेर नुनेरे पुग्नुभयो। तहाँ 1 दिन रहके पहुँचे बुढानपुर में। नुनेरेदेखि 1 दिन रहेर बुढानपुर जानुभयो। तहाँ 1 दिन रहेके चले मजले तसे।
बुढानपुरमा पनि एक दिन बसेर अगाडि बढ्नुभयो। ताँसी आयो औरङ्गाबाद भापसिंहकै घर। त्यहाँबाट औरङ्गाबाद भापसिंहको घरमा आउनुभयो। ताहाँकी बितक कहूँ जिन भान्तै नपर। अनि औरङ्गाबादको म अब बितक भन्छु, जुन प्रकारको बितक औरङ्गाबादमा भयो। मामत गए मोमिन ए उज्जैनको बितक और औरङ्गाबादकी बात बढी बुज्रक। औरङ्गाबादको बितक श्रेष्ठ छ भनेपछि हामी अहिले यो प्रकरण 53 को कतिमा छौँ भन्दाखेरि 40 मा छौँ। अब हेर्नुहोस् है, यहाँनिर थुप्रै ठाउँहरू आएको छ बिचमा, म भन्दै जान्छु बिस्तारै। उदयपुरदेखि नै म भन्दै लान्छु, हजुरहरूले टिप्न पनि सक्नुहुनेछ बिस्तारै। उदयपुर, तलाउ, फेरि उदयपुर, अनि रामपुरा, दुधलाई, मन्दसर, सीतामऊ, नौलाई, उज्जैन, फेरि नौलाई, अनि नुनेरे, बुढानपुर, औरङ्गाबाद। यो क्रममा लेख्नुहोस्। 40 सम्म पुगेको छ। अब अगाडि बढौँ। भापसिंह आए कि लगा दो कदम, देख दीदार इन समय कृत कृत जानी आत्मा। भापसिंह आए कि लगा दो कदम, भापसिंह राजा आएर दुवै चरणमा परे। देख दीदार इन समय, प्राण्यजीको दर्शन गरेर कृत कृत जानी आत्मा, आफ्नो आत्मा कृतकृत्य धनधन्य भएको उसले महसुस गर्यो। 42 लगे सेवा गर्ने उत्सव रसोई, जब सेवा गर्न थाले उत्सव भयो, रसोई भयो। दै जागा हवेली अपने, आफ्नै हवेलीमा जागा भनेको ठाउँ, ठाउँ दिए भई सेवा यिनकी तब। तब प्राण्यजीको बडा धुमधामले सेवा भयो त्यहाँ। सुन नरसैया की शब्द किरन्तन, तित हुआए मगन। नरसैयाजीले ब्रजको वर्णन गर्नुभएको प्रसङ्ग सुनेर तित हुआए मगन, ए मग्न भएर त्यहाँ बसे। आप लगा नाच्ने ज्याउ करे मोमिन, आफू नाच्न थाल्यो नरसैयाको कीर्तनमा राजा। ज्याउ करे मोमिन, जस्तो कि मोमिनले गर्छ। भनेपछि भापसिंह हाँडा केमा परे? मोमिनले गरे जस्तै गर्छ त भनेपछि मोमिन परे त? परेनन् है, परेनन्। भापसिंह हाँडा यो त जस्तै छ भन्दाखेरि त असली भएन नि त। गुलाब जस्तै छ भन्दाखेरि गुलाब भयो, मोमिनले जस्तै गर्यो भन्दाखेरि मोमिन भयो त। जस्तो पो गरेको त मोमिनै भएको त होइन नि त। भगत भाव जोर रहे सेवे परमेश्वर, भगत भाव भक्ति भाव जोर रहे, एकदम भक्ति भाव सेवे परमेश्वर, परमेश्वरलाई उसले सेवा गर्छ। शक छु न अब, कुनै शङ्का छैन उसलाई। भगत भाव पर भक्ति भावमाथि। नित अपने अन्दर पधरावत श्रीराज, नित्य आफ्नो दरबारमा प्राण्यजीलाई पधराउँछ। रासलीलाको कीर्तन राजी होबे न काज, रासलीलाको कीर्तनमा राजी होबे, ऊ खुसी छ। जब बात कही कुरान की, प्राण्यजीले किन छोड्नुहुन्थ्यो? शास्त्रमा मात्रै होइन भापसिंहजी, कुरानमा पनि हाम्रो कुरा छ, त्यो पनि सुन्नुहोस्। तब इन किया विचार, त्यो कुरा सुनेपछि राजाले विचार गर्यो। ए सायद क्यों पावही इनका करो करार। ए भनेको उनका मुसलमान सेवकहरू थिए, सायदी भनेको साक्षी, क्यों पावही कसरी पाउँछन्। कुरानमा हाम्रो कुरा छ भनेपछि ऊ अलिकति पछि हट्यो।
मेरा पनि मुसलमान सेवकहरू छन् त, ज्ञानी पनि छन्। उनीहरूसँग चर्चा गराउन लाउनु पर्यो। उनीहरूले विश्वास कस्तो गर्दो रहेछन् म पनि हेर्छु भनेर परीक्षणको लागि। इन्का करो करार यी साथीहरूलाई खुसी पार्नु, त्यसपछि म विश्वास गर्नेछु। 47 ए मुसलमान चार है मेरा चाकरी त, 4 जना मुसलमान छन् मेरा चाकरहरू सेवा गर्ने। तिनको तुम सम्झाओ, तिनलाई तिमीले सम्झाउनु। मुकदमा जो कयामत, मुकदमा भनेको मुद्दा, क्यामतको विषयमा तिमी सम्झाउनुहोस् कृष्णदासजी, मेरा मुसलमान चाकरहरू यहाँनिर छन्। तब मैं औरंगजेब सो बात के कमर लडौँ वास्ते तिनके शिर सौंपाइन बात पर। यदि 4 जनाले विश्वास गरे भने नि म औरंगजेबसँग कम्मर बाँधेर लड्नेछु धर्मको लागि। मैले मेरो शिर त्यसैको लागि समर्पण गरेँ, यो सम्झिनु। तर यी 4 जनालाई खुसी पार्नु। तब श्रीजी साहेबजी ने कहा, प्राणजीले भन्नुभयो, सौंपो हमको मुसलमान। त्यस्तो हो भने मुसलमान मलाई देऊ, तिनको हम सम्झाबै, तिनलाई म सम्झाउने छु। वे ल्याबे इमान, उनीहरूले विश्वास गर्नेछन्। वे कहे तुमको तेहेक एक, ती मुसलमानले तिमीलाई भन्नेछन्, हे तुम्हारा इस्लाम। ती मुसलमानले तिमीलाई भन्नेछन् कि यो नै इस्लाम, तिम्रो धर्म हो। कुरान तरफ तिम्रो साक्षी छ। तुम कम्मर बाँधो दिन के काम, तिमी कम्मर बाँध्नु, हिम्मत गर्नु दिन के काम, सच्चा धर्मको लागि। ती मुसलमानले तिमीलाई भन्नेछन्। एक दिन हेर्नु राजा, समयको प्रतीक्षा गर्नु कि ती मुसलमानले भन्नेछन् कि म जो बताउने छु त्यो नै तिम्रो सच्चा धर्म हो। कुरानमा तिम्रो धर्मको साक्षी छ, उनीहरूको मुखबाट तिमीले सुन्न पाउनेछौ। 51 ए बात माने भापसिंहले, भापसिंहले यो कुरा माने। मेरे मन बरहक, मेरे मन बरहक, बरहक भनेको श्रेष्ठ। यो सत्य कुरा म स्वीकार गर्छु। तुम इन पर मेहनत करो। प्राणजी तपाईँ यी मुसलमानहरूमाथि मेहनत गर्नुहोस्। यी बात बढी वज्रक, यो बात जुन छ नि कयामतको विषय, इमाम मेहदी प्रकटको विषय, यो श्रेष्ठ कुरा छ। 52 ए तेहेके कर उठे होने लगी चर्चा तिनसे। राजा यो कुराको निश्चय गरेर उठे। अब मुसलमानहरूसँग चर्चा हुन थाल्यो। नित आवे दोई वखत रहे न काममे, नित्य 2 समयमा आउँछन्, रहे न काममे। प्राणजी महाराज यही कार्यको लागि रहनुभयो। यिना समय भट्ट भवानी था उदयपुरका मिलाप। त्यही समयमा भवानी भट्ट जसको मिलाप उदयपुरमा भएको थियो, सो इत आए मिला। भवानी भट्ट पनि त्यही आएर मिले। थी भवानी प्रसन्न आप, भवानी आफू प्रसन्न थिए। बुध गीता बुध स्तोत्र ये ल्याया दक्षिण से। भवानी भट्टले बुध गीता र बुध स्तोत्र दक्षिणबाट ल्याएका थिए। यो पनि सम्भावित प्रश्न हो। औरंगाबादमा बुध गीता बुध स्तोत्र कसले ल्याएका थिए भन्दाखेरि भवानी, अथवा औरंगाबादमा भवानीले 2वटा किताब लिएर आउनुभएको थियो। त्यो किताबको नाम के हो? बुध गीता बुध स्तोत्र। इन समय मुजरा किया सुख पाया इनमें। 2वटा किताब ल्याएर दक्षिणदेखि ल्याएर इन समय मुजरा किया, त्यो समयमा मुजरा किया, भेट गरे, दर्शन गरे, सुख पाया इनमें, उनलाई सुखको अनुभूति भयो। नित्य भागवत वाचने आवे करन दिदार। नित्य भागवत वाचन गर्न, दर्शन गर्नको लागि आउँछन्। कछुको पहिचान तारतम कि दै धनी निर्धार।
तारतम्यको पनि केही पहिचान धनी प्राज्ञजी महाराजले दिनुभयो। निर्धार भनेको निश्चयपूर्वक। इन समय अब्बल खान करने आया दीदार। अब्बल खान दर्शन गर्नको लागि आए। दीदार भनेको दर्शन। था उदयपुरका मिलाप, उदयपुरमै मिलाप भएको थियो अब्बल खानसँग। इन पहिचाने परवरदिगार। अब्बल खानले परवरदिगार परमात्माको पहिचान गरेका थिए। 57 जहान मोहम्मद मिहिन खान ए तिनको सुनाई कान। अब्बल खानले जहान मोहम्मद मिहिन खानलाई प्राज्ञजी महाराजको विषयमा कानमा सुनाएका थिए। तिनको बुलाइ ल्याइया। ती दुईजना जहान मोहम्मद र मिहिन खानलाई अब्बल खानले बोलाएर ल्याए और गर्ने लगे पहिचान। उनीहरूले पनि पहिचान गर्न लागे। मिहिनको ईमान आइया ए ताबे हुआ तब। मिहिन खानको ईमान आयो, विश्वास आयो। ए ताबे हुआ तब प्राज्ञजी महाराजको अधीनमा ऊ बस्यो। ताबे भनेको अधीन। दज्जालसँग लड्ने लगा, दज्जालसँग लड्न थाले। चाही लेने शोभा अब उसले अरू पनि शोभा लिन चाह्यो भविष्यमा। 59 कहर बानौ में पठान चली चर्चा तिन में। कहर बानौ भनेको सौदागर, एक्सचेन्ज गर्ने कार्य। त्यति बेला वस्तुसँग वस्तु साट्ने चलन थियो, सौदागर। कहर बानौ भनेको त्यो सौदागर। में पठान चली चर्चा दिन में, पठानको समूहमा चर्चा चल्यो। सनन्दे सुने जहान मोहम्मदे। जहान मोहम्मदले सनन्द ग्रन्थ सुने। क्यों ये पहिचान होए इनसे। क्यों ये कसरी पहिचान हुन्छ इनसे बराबर सनन्द ग्रन्थबाट कसरी इमाम मेहदी र क्यामतको पहिचान हुन्छ भन्ने कुरामा ऊ चिन्तनशील रह्यो। 60 एक जहान मोहम्मदको असल अंकुर इमान। जहान मोहम्मदमा परमधामको असल अंकुर थियो। ऊ परमधामको आत्मा थियो। इमान भनेको विश्वास, असलौं परमधामको अंकुर सम्बन्धवाला थियो। था आप तमाम तफसिर। था थियो आप आफू तमाम सम्पूर्ण तफसिर ग्रन्थहरूमा विज्ञ। पढौमे आरबी खान। ऊ पढे लेखेको मध्येमा आरबी खान, उसलाई आरबी खान भनेर चिन्ने गरिन्थ्यो। जहान मोहम्मद एकदम तफसिरको ज्ञाता, यति विद्वान थियो कि उसलाई आरबी खान भन्ने टाइटल दिएको थियो। देता तालिम सबनको, सबैले तालिम दिन्थ्यो। जेते रहे पठान, जति पनि मुसलमान साथीहरू रहन्थे। किन सुने हकीकत, कसैले जहान मोहम्मदको विषयमा सुने कि जहान मोहम्मदले पनि हिन्दूको गुरुलाई आफ्नो गुरु मानियो अरे भनेको कहे बुरा भला अनुमान। अनि अरू पठानहरूले कसैले राम्रो भने कसैले नराम्रो भने अनुमानको कुरा गरे। 62 भवानी भट्ट डेढ पहरलौं कथा कह होए फारक। भवानी भट्ट 1.5 प्रहरसम्म, 1.5 प्रहर भनेको 4.5 घण्टा कथा कह, कथा भनेर होए फारक निवृत्त हुन्थे। तब श्री राजा आरोग्य, प्राज्ञजी महाराज आरोग्य भोजन गरेर पौडे सेज बुज्रक शयन गर्नुहुन्थ्यो। भनेको बिहान 10:30 सम्म चर्चा हुन्थ्यो। प्राज्ञजी महाराज त्यसपछि भोजन गरेर विश्राम लिनुभयो। 63 जब दिन पिछल्ला घडी रहत है साथ। जब दिनको पछिल्लो प्रहरको 7 घडी समय बाँकी रह्यो, बराबर लगभग 3:30 जति भयो। तब श्री राजा उठत है करे साथ संवाद। प्राज्ञजी महाराज उठ्नुहुन्छ, सुन्दर साथसँग बात गर्नुहुन्छ।
चर्चा होइ अति बढी, चर्चा अत्यन्तै सुन्दर भयो। हुआ श्रृङ्गारका बखत, परमधाममा श्रृङ्गारको समय भयो। सन्झाको आरती होइ। प्राण्डजी महाराज राज्य श्यामाजीको श्रृङ्गारको वर्णन गर्नुहुन्छ परमधाममा, किनकि 5:45 6 बजीसम्म परमधाममा कृष्ण पक्षमा र शुक्ल पक्षमा श्रृङ्गार हुने गर्छ वनमा। त्यो श्रृङ्गारको वर्णन गर्नुभयो प्राण्डजीले। सन्झाको आरती होइ, सन्ध्यामा आरती हुन्छ। सब साथ खडा देखत, प्राण्डजीको आरती हुन्छ है सन्ध्यामा। सब साथ खडा देखत, सुन्दर साथ खडा भएर त्यो आरतीको दर्शन गर्छन्। एकतर्फ लालदास दुजी भवानी भट्ट, एकतर्फ लालदासी बस्छन्, दोस्रोतर्फ भवानी भट्ट। चर्चा कुरान भागवत कि, चर्चा हुन्छ कुरानको भागवतको। हो त है लटपट, लटपट भनेको आनन्द विभोर हुन्छन् उनीहरू। लालदासी कुरानको चर्चा गर्नुहुन्छ, भवानी भट्ट भागवतको चर्चा गर्नुहुन्छ। एकापट्टि कुरान छ, अर्कोपट्टि भागवत छ। अब यिनीहरूलाई के भन्ने? श्रीराज करत है माइने, प्राण्यजी अर्थ गर्नुहुन्छ सुनेर। सुन्नेवाला साथ, सुन्दर साथहरू सुन्नेवाला छन्। कोही सवाल करत है, कोही कोही प्रश्न सोध्छन्। कोही बानी लेबे हात, कसैले आफ्नो हातमा त्यो बाँडीलाई लिएका छन्। अब्बल खानले आइया जहान मोहम्मदको, अब्बल खानले जहान मोहम्मदलाई लिएर आए। सुने चर्चा मास दोएलौँ, 2 महिनासम्म उनले चर्चा सुने। घायल भया 300, चर्चा सुनेर उनी घायल भए। घायल हुनेको जहान मोहम्मद। 68 मा आउनुहोस्। पर था अर्ध पक्का, घायल त भयो तर अर्ध पक्का थियो, पुरा पाकिसकेको थिएन। सुन लीला फेरि सुरत, लीला सुनेर फेरि सुरत। लीला भनेको राज्य र श्यामाजीको स्वरूपको वर्णन सुनेर फेरि सुरत, उसको सुरता संसारपट्टि फर्कियो। फेरि विश्वास भएन उसलाई। अनि हक्क परमात्माको स्वरूपको दर्शन यी मनुष्यले कसरी गरे भन्ने लाग्यो। उसलाई शङ्का पस्यो। अनि संसारपट्टि सुरता फर्क्यो। लाल उत्तम सुनाई, लाल र उत्तम दासजीले सुनाउनु भएको थियो परमधामको लीला। लडाइँ भयो नभएको त उसको ध्यान संसारपट्टि गयो र 3 जनाको बिचमा लडाइँ भयो, जान मोहम्मद, लालदासी र उत्तमजीको बिचमा। 69 जात रैया घरको कब हुन ल्याउँ जल, जान मोहम्मद घरमा गए बसे। जात रैया, रैया जात रहन थाले घरमा। एउटा प्रतिज्ञा के गरे भने कब हुन ल्याउँ जल, अब म पानीको थोपो पनि पिउँदिन। मैं 2 मास मेहनत गरी भइन रुह निर्मल। मैले 2 महिना मेहनत गरेँ, मेरो आत्मा निर्मल हुन सकेन, म किन पानी पिउँछु भनेर उसले पानी नपिउने निर्णय गरेर घरमा बस्यो। उता के परमधामको हो, अङ्कुरी हो जहान मोहम्मद। मेरो आत्मा किन निर्मल हुने भएन, म 2 महिनासम्म मैले मेहनत गरेँ भनेर ऊ घरमा गएर बस्यो। उत्तम दास अरज गरी बुलाइ ल्याउँ मोहम्मद जहान। प्राण्डजीलाई उत्तम दासले भन्यो कि म जहान मोहम्मदलाई बोलाएर ल्याउँ प्राण्डजी, रिसाएर घरमा बसेका छन्। बर्जा श्रीजी साहेबले, प्राण्डजीले रोक्नुभयो। यिन सुनी चर्चा कान, यिनले आफ्नै कानले चर्चा सुनेको छन्, बोलाउन जानु पर्दैन। सो दुचिताई होइ गई रह न सके घरमै। सो उनी दुचिताई होइ गई, उनलाई दुविधा भयो। दुचिताई भनेको दुविधा। हेर्दै गर्नु, रह न सके घरमै, ऊ घरमा गएर बस्न सक्दैन। प्रातको उठ दौडेगा, बिहानै ऊ उठेर दौडिनेछ। जब विचार गर्ने लगे दिल से, जब ऊ दिलबाट विचार गर्न लाग्नेछ नि, बिहानै उठेर दौडिनेछ। हेर्दै गर्नु, बोलाउन जानु पर्दैन है, किनकि उसले आफ्नै कानले सुनेको छ। नभन्दै
दिन दूसरे आया श्री जी साहिब जी के पास। बोलो श्री प्राणनाथ प्यारे की। दोस्रो दिनमै प्राणनाथजी महाराजको पासमा आइहाले जहान मोहम्मद। किन बस्न सक्थे बिचरा घरमा? मुझे क्यों न सम्झाव त, मैं हे कदमों की आस। मलाई तपाईँ किन सम्झाउनुहुन्न? मलाई परमात्माको चरणको आश छ। तब श्रीजी साहिबजी कहिहा, प्राणनाथजीले भन्नुभयो, 1-8 दिन देऊ चित्त। तिमी 8 दिन जति चित्त दिएर बस्नु, सोभि 1 पहर, त्यो पनि 3 घण्टा पुरा। देख कैसा हो बे त, त्यस पछाडि कस्तो हुन्छ हेर्नु। तर एक चित्त दिएर 8 दिनसम्म रेगुलर बस्नु, 3 घण्टा कन्टिन्यू। आया चर्चा सुनने सवाल किया एक चर्चा सुन्नको लागि उनी आउँछन्। एउटा सवाल गरे, मुर्दे क्यों कर उठेंगे बखत रोज क्यामत। मुर्दा कसरी उठ्नेछन् क्यामतको समयमा? उसले प्रश्न गर्यो। किनकि क्यामतको समयमा कब्रबाट चिहानबाट मुर्दाहरू उठ्नेछन् भनेर पहिले भविष्यवाणी गरिएको थियो। त यो साँच्चीकै चिहान फोडेर मुर्दाहरू उठ्छन् त कब्रबाट भनेर उसले प्रश्न गर्यो। दिया जवाब श्रीजी साहेबजी, कार्ड दिखाए बीच फिरकान। श्रीजी साहेबजीले उत्तर दिनुभयो, कार्ड दिखाया बीच फिरकान। फिरकान भनेको कुरान, कुरानको बीचबाट त्यो प्रसङ्ग ल्याएर देखाइदिनु भयो निकालेर। दुनिया करी किन वास्ते, दुनिया के कारणले बनाउनु भयो, सो करदै पहिचान, त्यसको पहिचान गराइदिनु भयो। त यो मुर्दा कसरी उठ्छ भन्ने प्रश्नको जवाफ कसरी खुलाउनुहुन्छ भने यहाँ स्पष्ट शब्दमा लेखिएको छैन, अन्य ग्रन्थहरूबाट जान्नुहोस्। यो वास्तवमा शरीर भनेकै चिहान हो र यहाँनिर आत्मा मुर्दा जस्तो भएर बसेको छ। यो शरीरभित्र आत्मा जागृत हुनु भनेकै वास्तवमा कब्रबाट मुर्दा उठ्नु हो। बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस् 75 नम्बरसम्म आज राखौँ। अगाडिका प्रसङ्गहरू फेरि हामी नेक्स्ट डे भोलि यो प्रकरणलाई पुरा गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। यसलाई दोहोऱ्याउनुहोस् 75 लाई। दिया जवाफ श्रीजी साहिबजी, कार्ड दिखाया बीच फिरकान। दुनी करी किन वास्ते, सो करदै पहचान। सो करदै पहचान।